उपस्थित हुनुहुने सम्पूर्ण योगी मित्रहरू सबैलाई प्रातःकालीन अभिवादन नमस्कार। आउनुहोस् आज पनि अब हामी हठ योग प्रदीपिका योग साधना गर्दै तस सँगसँगै हामी हठ योग सँग सम्बन्धित यो ग्रन्थ पनि स्वाध्याय गरिरहेका छौं र यसको पनि दोस्रो च्याप्टर षट्कर्म एवं प्राणायाम अन्तर्गतका केही कुराहरू हामी सुनिरहेका छौं र हामीले दोस्रो अध्याय अन्तर्गतको पनि 41औं नम्बरको श्लोकसम्म हामीले पढ्यौं सुन्यौं जान्यौं। अब 42औं श्लोकबाट आज पनि हामी 10 वटा श्लोकलाई सुन्ने जान्ने कोसिस गर्नेछौं। यसमा पनि षट्कर्म जस्तै अनेकन भाव र प्राणायाम सँग सम्बन्धित कुराहरू आजको यो कार्यक्रममा पनि हामीले पढ्नेछौं सुन्नेछौं। सबैभन्दा पहिले अघिल्लै दिन पढेको सुनेको श्लोकको अन्तिम श्लोक पूर्व प्रसंगलाई स्मरण गरौं। विधिवत प्राण संयामै नाडी चक्रे विशोधिते सुषुम्ना वदनम भीत्वा सुखात विशति मारुतः। आदरणीय प्रिय मित्रहरू, हामीले प्राणायाम नामको अत्यन्तै महत्त्वपूर्ण यौगिक क्रियाको बारेमा सुनिरहेका छौं। त्यसको पनि यो श्लोकमा हामीले के पाउँछौं भने प्राणायाम जो प्राणको लम्बाए प्राणलाई लामो अथवा धेरै अथवा शक्तिमान बनाउने अभ्यास नै प्राणायाम हो। प्राण जीवनको पर्याय हो। प्राण छ त जीवन छ, प्राण छैन त जीवन पनि छैन। यस्तो जीवनको पर्याय बनेको प्राणलाई ठूलो बनाउनु, सघन बनाउनु, बाक्लो बनाउनु, बलियो बनाउनु भनेको लामो आयु जिउन सक्ने बनाउनु आदि इत्यादि अनेक अर्थ हुन आउँछ। यसै अन्तर्गत प्राणायामलाई ठिकठाक ढंगले गर्नका लागि षट्कर्म गर्यो भने प्राणायाम अनायासै सिद्ध हुन्छ या अत्यन्तै राम्रो हुन्छ भन्ने कुरा हामीले अगाडि पढिसक्यौं, जानिसक्यौं। यसै अन्तर्गत षट्कर्मका बारेमा पनि हामीले सुन्यौं। धौती, बस्ती, नेति, त्राटक, नौली अनि कपालभाती, यी 6 वटा षट्कर्मलाई गर्यो भने प्राणायाम अझ ठीक हुन्छ, अझ राम्रो हुन्छ, अझ शुद्ध हुन्छ, अझ ठीक हुन्छ, अझ उत्कृष्ट हुन्छ र प्राणायाम अनायास सिद्ध हुन्छ भन्ने कुरा हामीले पढ्यौं। यसै अन्तर्गत यो गएकै दिनको श्लोकले पनि हामीलाई संकेत गर्दैछ। विधिवत प्राण संयामै, यदि हामीले प्राणको संयम अर्थात प्राणायामलाई अत्यन्त विधिपूर्वक गर्न जान्यौं भने नाडी चक्रे विशोधिते, हाम्रा नाडीहरू शुद्ध भए भने त्यो अवस्थामा सुषुम्ना वदनम भीत्वा सुखाद विशति मारुतः, पीडा र पिङ्गला नाडीबाट प्रवाहित हुने यो प्राणवायु सजिलैसित सुषुम्ना नाडीमा प्रवेश गर्दछ। सुषुम्ना नाडीको बारेमा मैले पहिले पनि बताएको थिएँ, फेरि पनि संकेत गर्दैछु। हाम्रो नाकको दाहिने प्वाललाई सूर्य नाडी भनिन्छ भने देब्रे प्वाललाई
चन्द्र नाडी भनिन्छ। सूर्य नाडी र चन्द्र नाडी यी दुईटा भिन्न भिन्न नाडीमा श्वास प्रवाह अलग अलग ढङ्गले भइरहेको हुन्छ। करिब 2 घडी अर्थात् 48 मिनटसम्म एउटा नाडीबाट श्वास प्रश्वासको यो प्रवाह हुने गर्छ। अनि जब सूर्य नाडीबाट चन्द्र नाडीमा श्वास प्रश्वासको प्रवाह परिवर्तन हुन्छ, त्यो परिवर्तनको मध्य समय 10-5 मिनटका लागि दुवै नाडी बराबर चल्ने गर्छ। दुवै नाडी बराबर चल्ने अवस्थालाई हाम्रो योगको भाषामा सुषुम्ना चल्ने भनिन्छ। सुषुम्ना नाडी चलेका बेला योगीमा विशिष्ट प्रकारको शक्ति उपस्थित भएको हुन्छ। त्यो हरेक योगीले, प्राणायाम गर्ने साधकले मेरो सुषुम्ना नाडी बढीभन्दा बढी समय चलोस् भन्ने प्रयास गरिरहेका हुन्छन्, किनकि त्यही सुषुम्ना नाडी चलेकै बेलामा अनेक तरहका चमत्कार सिद्धिहरू उपलब्ध हुने सम्भावना रहन्छ। यो कुरा हामीले अघिल्लै दिनको कार्यक्रममा पढ्यौं, सुन्यौं। अब यो भन्दा अगाडिको श्लोकलाई सुनौं। अथ मनोन्मनी, माइन्ड डिवोइड अफ थट, मनमा कुनै पनि विचार नभएको अवस्था, मनोन्मनी। यसका बारेमा योगी स्वात्माराम जी आफ्नो ग्रन्थमा यो 42औं श्लोकमा भन्नुहुन्छ, मारुते मध्य संचारे मनः स्थैर्यं प्रजायते, यो मनः सुस्थिरी भावः सैवावस्था मनोन्मनी। उन्मनी भाव या मनोन्मनी भाव, जब प्राणायामलाई हामी अत्यन्त राम्रो ढङ्गले गर्छौं, जब यो प्राणवायु मध्य सञ्चार अर्थात् सुषुम्ना नाडीबाट चलिरहेको अवस्था हुन्छ, दुवै नाकका पालबाट बराबर वायु प्रवाह भइरहेको हुन्छ, तब मनः स्थैर्यं प्रजायते, त्यो बेलामा मन अत्यन्त स्थिर भएको हुन्छ। यो मनः सुस्थिरी भावः, जब मन अत्यन्त स्थिर भइरहन्छ, त्यही भावलाई नै शैव अवस्था मनोन्मनी, त्यही अवस्था नै मनोन्मनी भाव हो। आदरणीय प्रिय मित्रहरू, मनोन्मनी यो सुषुम्ना अवस्थामा नाडी चलेका बेला, सुषुम्ना नाडी चलेका बेला उत्पन्न हुने भाव नै मनोन्मनी भाव हो। र मनोन्मनी भाव भएका बेलामा चित्तमा कुनै विचारहरू हुँदैनन्, चित्त अत्यन्त शान्त हुन्छ र यही शान्ति नै तपाईँ हामीले खोजेको शान्ति हो। यही शान्तिले नै तपाईँ हामीलाई सबैभन्दा सबै विचारभन्दा पर निर्विचार अवस्थामा, निर्विचार समाधिमा पुग्न सघाउँछ। अब योभन्दा अगाडि यसका फलहरू अथवा योभन्दा अगाडिका कुराहरू सुनौं। तत्सिद्धये विधानज्ञा चित्रान् कुर्वन्ति कुम्भकान्, विचित्र कुम्भकाभ्यासात् विचित्रां सिद्धिमाप्नुयात्। तत्सिद्धये अर्थात उन्मनी भाव सिद्धि का लागि, यानी सुषुम्ना नाडीमा श्वास प्रश्वासको यो क्रम लामो समय बनिरहोस् भन्नका लागि
मनमा कुनै प्रकारका विचारहरू नआउन् र मनको स्थिरता बनिरहोस् भन्नका लागि यी प्राणायामलाई जान्ने अनेक योगी साधकहरूले सिद्धहरूले चित्रान कुर्वन्ति कुम्भकाम, यो प्राणायामलाई पनि अनेक अनेक ढङ्गले गर्ने गर्दछन्। विचित्र कुम्भका अभ्यासात् विचित्रम सिद्धिम आप्नुया, यस प्रकारको विचित्र ढङ्गको प्राणायामको अभ्यासले विचित्र प्रकारको सिद्धि प्राप्त हुन्छ। यो प्राणायामका अरु विचित्र भन्नाले धेरै प्रकारका भेदहरूलाई संकेत गरिएको छ। यसमा अगाडि गएर कुम्भक भेदाः भनेर कुम्भक प्राणायाम, कुम्भक पनि प्राणायाम शब्दकै अर्थ हो र प्राणायामका अनेकन भेदहरू बताइएको छ। आउनुहोस् अघिल्लो श्लोकमा जाउँ, हेरौँ प्राणायामका भेदहरूलाई बुझौँ। सूर्य भेदन मुज्जाई, शीतकारी शीतली तथा भस्त्रिका भ्रामरी मूर्छा, प्लाविनी त्यष्ट कुंभका। 8 किसिम का कुंभक या भनौं 8 किसिम का प्राणायाम। सूर्य भेदनम, पहिलो हो सूर्य भेदन नामक प्राणायाम। अर्को हो उज्जाई, अनि अर्को शीतकारी, अनि अर्को शीतली, अनि अर्को भस्त्रिका, अनि अर्को भ्रामरी, अनि अर्को मूर्छा, अनि अर्को प्लाविनी इति अष्ट कुम्भकाः। यी 8 थरी कुम्भक प्राणायामहरू छन् भनेर हामीले प्राणायामका भेदहरूलाई पनि जान्नुपर्छ, बुझ्नुपर्छ। अब एक एक सूर्य भेदन कस्तो हो, कसरी गरिन्छ, यसको फल के हुन्छ, उज्जाई कस्तो हो, यसको फल के हुन्छ भन्ने कुरा अघिल्ला श्लोकहरूमा हामी सुन्नेछौँ। अब 45औं श्लोकमा हेरौँ। पूरकान्ते तु कर्तव्यो बन्धो जालन्धराभिदः, पूरकान्ते रेचकादौ कर्तव्यस्तु डियानकः। हामीले प्राणायाम गर्दा पूरक अर्थात शरीरमा प्राण भर्ने प्रक्रिया, पूरकको अन्त्यमा प्राण भर्दै जाँदाखेरि जानेर अब प्राण भर्न सकिन्न भन्ने स्थिति आउँछ। त्यहाँनिर कर्तव्यो जालन्धराभिदः बन्धः, त्यहाँनिर जालन्धर नामको बन्धको प्र्याक्टिस गर्नुपर्छ। अर्थात श्वास भर्दै गएर अब भर्न सकिन्न, यहाँ भन्दा धेरै श्वास भित्र जान्न भन्ने स्थिति आएपछि ट्याक्क त्यहीँनिर यसरी घाँटीलाई तल घुमाएर चिउनोलाई तल छातीमा जोडेर अनि माथिको श्वास प्रवाह हुने पाइपहरू, गर्दनका नालीहरूलाई बन्द गरिदिने, अनि यसरी जालन्धर नामको बन्ध हामीले पूरकको अन्त्यमा गर्छौं भने कुम्भकको अन्त्यमा, रेचकको आदिमा अर्थात श्वास रोक्दा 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 कति बेर रोक्न सकिन्छ त्यसलाई कुम्भक भनिन्छ। र कुम्भकको अन्तिम समयमा अर्थात अब श्वास रोक्न सकिन्न, अब श्वास छोड्नु पर्छ भन्ने बेलामा रेचक यानी कि श्वास फाल्ने प्रक्रिया, त्यसको सुरुमा, रेचकको सुरुमा, कुम्भकको अन्त्यमा उड्डीयान बन्ध गर्नुपर्छ।
यो जालन्धर बन्ध, उड्डयन बन्ध आदि अनेकन बन्धहरूका बारेमा अगाडि विस्तारपूर्वक त्यसको चर्चा आउँदैछ। तसर्थ हामी आज यहाँ यी बन्धहरूका बारेमा धेरै बोल्ने छैनौं र यति नै श्लोकार्थ मात्र यहाँहरूलाई सुनाएर हामी अगाडि बढ्दैछौँ। आउनुहोस् अघिल्लो श्लोकलाई सुनौं। अधस्तात् कुञ्चनेनाशु कण्ठसङ्कोचने कृते मध्ये पश्चिमतानेन शतप्राणो ब्रह्मणाडिगः। अधस्तात् कुञ्चनेन, हामीले प्राणायामलाई अनेक तरहले अभ्यास गर्दैछौं। यो अलिक खतरनाक पनि हुन सक्छ। सावधान भएर जान्ने गुरुका पासमा बसेर मात्र यसको अभ्यास गर्नु राम्रो हुन्छ। हामी जब अनेक तरहका बन्धहरू गर्दै गर्छौं त्यो बेलामा तलको वायु निस्कने बाटो, दिशा पिसाबको बाटोबाट पनि वायु निस्किरहेको हुन्छ। यसलाई कुञ्चन, त्यसलाई टाइट गरेर बाँध्नु, माथि तान्नु, खुम्च्याउनु। अनि कण्ठ सङ्कोचने, कण्ठलाई पनि यसरी चिउडोलाई छातीमा जोड्ने गरी हामी निहुरी हुँदा माथिको पनि श्वास प्रश्वास हुने प्वाल बन्द हुन्छ। यसरी श्वास प्रश्वासलाई तलबाट पनि जान नदिने, माथिबाट पनि जान नदिने, रोक्ने। अनि मध्य पश्चिम तानेन स्यात् प्राणो ब्रह्मणाडिगः, बीचको अवस्थामा प्राणलाई रोकिरहेको अवस्थाको मध्य भागमा पश्चिम तान आसन गर्यो भने त्यो बेलामा हाम्रो शरीरमा विद्यमान प्राण ब्रह्मनाडी अर्थात् सुषुम्नामा प्रवेश गर्दछ भनेर यो 46औं श्लोकमा संकेत गरिएको छ। यी आफैमा अत्यन्तै सावधान भएर गर्नुपर्ने योग क्रियाहरू हुन्। तसर्थ कुनै पनि साधकले यसलाई अभ्यास गर्नु छ भने अत्यन्त यसको अभ्यासद्वारा सिद्ध भएका योगीहरूका साथमा बसेर गर्न जान्नु पर्दछ। अन्यथा यो प्राणवायु अन्य दिशातिर घुम्यो यदि भने फेरि यसले कई तरहका रोग या समस्या निम्त्याउन सक्छ। तसर्थ अत्यन्तै सावधान भएर हामीले यो प्राणलाई रोक्ने काम गर्न या भनौं सुषुम्ना नाडीलाई एक्टिभेट गर्ने काम गर्न जान्नु पर्छ। अब अझ अघिल्लो श्लोकलाई सुनौं। अपानम ऊर्ध्वम उत्थाप्य प्राणम कंठात् अधो नयेत् योगी जरा विमुक्तः सन् षोडशाब्द वयो भवेत्। अब योगी स्वात्मारामजी भन्दै हुनुहुन्छ सुषुम्ना नाडीलाई हामीले ढंगसँग सञ्चालन गर्न जान्यौं भने अपानम ऊर्ध्वम उत्थाप्य, पेट या पेट भन्दा तल्लो भागमा सक्रिय रहने जो अपान वायु हो त्यसलाई ऊर्ध्वम उत्थाप्य तानेर माथि ल्याउने। अनि प्राणम कंठात् अधो नयेत्, प्राणवायु जो फोक्सोमा, मुटुमा, हृदय देशमा हुने गर्छ यसलाई कण्ठ भन्दा तल लैजानु, अपानलाई माथि ल्याउनु, प्राणवायुलाई तल लैजानु। यो प्र्याक्टिस हुन सक्यो यदि भने योगी जरा विमुक्तः सन्, अब योगी बुढो हुँदैन, अब योगी सबै तरहको वृद्धावस्थाबाट मुक्त हुन्छ। षोडशाब्द वयो भवेत्, 16 वर्षको उमेरको जस्तो कलिलो सुन्दर बन्दछ। आदरणीय प्रिय मित्रहरू, प्राणायामले के गर्न सक्दैन, जे पनि गर्न सक्छ। त्यस्तो विचित्र योग क्रियामा हामी विचार गरिरहेका छौं।
अब 48औं श्लोकमा सूर्य भेदन को बारेमा बताइएको छ, जो हामीले अगाडि 8 प्रकारका कुम्भक या भनौँ प्राणायामका भेदहरूलाई जो सुन्यौं जान्यौं, त्यसलाई अब क्रमशः यहाँ वर्णन गरिएको छ। आउनुहोस् सूर्य भेदन नामको यो प्राणायामको प्रकारलाई जानौं बुझौं। आसने सुखदे योगी बद्ध्वा चैवासनं ततः दक्षिणाढ्या समाकृष्य बहिस्थं पवनं शनैः। योगी स्वात्माराम जी भन्नुहुन्छ, आसने सुखदे योगी बद्ध्वा चैव आसनं ततः, आफूलाई सहज हुने, सुन्दर हुने, सुख दिने आसनमा बसौं। बद्ध्वा च आसनम, यदि पद्मासन आदि अझ उत्कृष्ट आसनमा बस्न सकिन्छ भने त्यस्तो आसनमा पनि बसौं। दक्षिणाढ्या, नाडी अर्थात नाकका दुईटा प्वाल मध्येको पहिलो यानी कि दाहिने प्वालबाट बहिस्थम पवनम शनैः समाकृष्य, बाहिरको प्राणवायुलाई सुस्त असुस्त भित्र भर्दै जाउँ। योभन्दा अगाडिको श्लोकमा भन्नुहुन्छ, आकेशात् आनखाग्राच्च निरोधावधि कुम्भयेत् ततः शनैः सभ्यनाड्या रेचयेत पवनं शनैः। भित्र प्राण भर्दै गर्दा कसरी भर्नु अरे भने, आकेशात् आनखाग्राच्च निरोधावधि कुम्भयेत्, रौका टुप्पा टुप्पामा पुग्ने गरी अनि नङका टुप्पा टुप्पामा पुग्ने गरी प्राणवायुलाई भित्र रोकिराख्नु। ततः त्यसपछि शनैः सुस्त सुस्त सभ्य नाड्या यानी कि देब्रे प्वालबाट रेचयेत पवनम, यो वायुलाई सुस्त सुस्त बाहिर निकालौं। त्यसै गरी अघिल्लो श्लोकमा यो सूर्य भेदन नामक प्राणायामको फल बताउँदै भन्दै हुनुहुन्छ, कपाल शोधनम वात दोषघ्नम कृमि दोषहृत पुनः पुनरिदं कार्यम सूर्य भेदनमुत्तमम्। यो सूर्य भेदन नामको जो प्राणायाम हो, इसले कपाल शोधन अर्थात हाम्रो मस्तिष्कको शोधन गर्छ, मस्तिष्कलाई शुद्ध गर्छ, मस्तिष्कमा हुने कई तरहका विकार विकृति विसङ्गतिहरूलाई ठीक गर्छ। वात दोषघ्नम, हाम्रो शरीरमा हुने वात पित्त कफ यी 3 तरहका दोषहरू छन्। ती मध्ये वात अर्थात वायुजन्य तमाम तरहका समस्याहरूलाई यो सूर्य भेदन नामको प्राणायामले समाप्त गरिदिन्छ। त्यसै गरी कृमि दोष हरित, कृमि अर्थात कई तरहका पेटमा बन्ने रोगहरू, जसलाई यो प्रकारको प्राणायामले ठीक गरिदिन्छ। त्यसै गरी पुनः पुनः इदम कार्यम, यो सूर्य भेदन नामक प्राणायामलाई बारम्बार गरिरहनु पर्छ। सूर्य भेदनम उत्तमम, सूर्य भेदन आफैमा अत्यन्त उत्तम प्राणायाम हो, अत्यन्त सुन्दर
र हाम्रा शरीरका कई तरहका विकृति विसङ्गतिहरूलाई, मलहरूलाई, टक्सिनहरूलाई बाहिर निकाल्नमा यसले ठूलो भूमिका गर्दछ। आदरणीय प्रिय मित्रहरू, हामीले संकल्प गरे अनुसार 10 वटा श्लोक पूरा भइसकेको छ। अब अघिल्लो प्रकरण पनि उपस्थित भएको छ, उज्जाई। उज्जाई नामको दोस्रो प्राणायामको प्र्याक्टिस गर्नका लागि हामी उज्जाई प्राणायामसँग सम्बन्धित यी केही श्लोकहरूलाई सुनौं। यद्यपि हाम्रो आजको समय पूरा भइसकेको नदेखेर मैले अरू पनि 10 वटा भन्दा माथिका श्लोकहरू पनि यहाँहरूलाई सुनाउने कोसिस गर्दैछु। उज्जाई नामको यो प्राणायाम कसरी गरिन्छ तत्सम्बन्धमा योगी स्वात्मारामजी संकेत गर्दै 51 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ, मुखम संयम्य नाडीभ्याम आकृष्य पवनम शनैः यथा लगति कंठात्तु हृदयावधि सस्वनम। मुखलाई बन्द गरेर दुवै नाकको प्वालबाट श्वास भित्र भरौं अनि यसलाई यथा लगति कंठात्तु हृदयावधि सस्वनम, यो श्वासलाई भित्र भर्दै गर्दा कण्ठदेखि हृदयसम्म एक प्रकारको साउन्ड ट्युनिङ क्रिएट होस्, त्यस्तो किसिमले श्वास भर्दै जानु। अनि अघिल्लो थप विधिका बारेमा अघिल्लो श्लोकमा भन्नुहुन्छ, पूर्ववत कुम्भयेत प्राणम रेचयेत ईडया तथा श्लेष्म दोषहरम कंठे देहानल विवर्धनम। अब यसरी प्राण जो भरिएको छ भित्र, यसलाई दुवै नाडीबाट हामीले भित्र भर्यौं, मुख बन्द गरेर अब भित्रै रोकिराखौं एकछिन लामो समयसम्म, जति बेर रोक्न सकिन्छ। पूरयेत प्राणम पूर्ववत कुम्भयेत प्राणम, यसरी प्राणलाई रोकेपछि रेचयेत ईडया तथा, ईडा अर्थात नाकको दोस्रो पहिलो यानी दाहिने प्वालबाट यसलाई छोड्नु। लिँदाखेरि दुवै नाडीबाट लिने अनि रोक्ने अनि छोड्दाखेरि दाहिने प्वालबाट मात्रै छोड्ने, यसलाई उज्जाई भनिएको छ। यसले श्लेष्म दोष हरम, हाम्रो घाँटीमा, मुखमा, नाकमा, आँखामा हुने जे जति पनि विकार विकृति कफ आदि हुने गर्छन्, ती सबै दोषहरूलाई हटाउने गर्छ। श्लेष्म दोष हरम कण्ठे, घाँटीमा घर घर गर्दैन। अनि देहानल विवर्धनम, शरीरको अग्निलाई पनि बढाउँछ। यसै गरी यसका अरू पनि फाइदाहरू अघिल्लो श्लोकमा बताउँदै भन्दै हुनुहुन्छ, नाडी जलोदरा धातु गतदोष विनाशनम गच्छता तिष्ठता कार्यम
उज्जय्याख्यं तु कुम्भकम् नाडीहरूमा हुने दोष जलोदर जलमा पानीमा हाम्रो शरीर भित्र रहने अनेक तरहका पानीमा हुने दोष उदर पेटमा हुने अनेक तरहका विकृति विसंगति दोष धातुगत दोष यी सबै तरहका दोषहरूलाई यो उज्जयी प्राणायामले समाप्त गर्छ यानी ठीक गर्छ गच्छता तिष्ठता कार्यम कहीं बाटोमा हिँड्दै गरेका बेलामा पनि यसलाई गर्न मिल्छ र तिष्ठता बसेर पनि एक ठाउँमा थपक्क बसेर पनि यसलाई गर्न मिल्छ कार्यम तर यो उज्जयी नामको प्राणायाम गरिरहनु पर्छ आदरणीय मित्रहरू हामीले 53औं श्लोकसम्म पनि यसको चर्चा गर्यौं उज्जयी प्राणायामका यिनै चर्चाका साथै अब अगाडि शीतकारी नामको प्राणायामको चर्चा उपस्थित भएको छ 8 थरी कुम्भकका भेद बताउने यो प्राणायामका विविध आयामहरूलाई जान्ने पढ्ने सुन्ने क्रममा हामीले आज पनि 12-13 वटा श्लोकलाई सुन्यौं जान्यौं प्राणायामका विभिन्न भेदहरूलाई जान्यौं बुझ्यौं र अब समयको संकेतले पनि आधा घण्टा बोल्नु पर्नेमा हामी आधा घण्टा बोल्यौं र आजलाई यो भन्दा धेरै नबोलिकन अब योगी स्वात्माराम जो गुरु गोरखनाथका नाथ परम्पराबाट दीक्षित हुनुहुन्छ जुन गुरु गोरखनाथ जी तपाईं हाम्रै नेपाल गोर्खा बाट बिलोङ गर्नुहुन्छ यस्ता गुरु गोरखनाथका शिष्य तपाईं हामी पनि उनै गोरखनाथका सन्तति हौं यस्ता गुरु गोरखनाथका शिष्य योगी स्वात्माराम जीले लेख्नु भएको यो पुस्तक हठ योग प्रदीपिका जो आज संसारमा प्रसिद्ध छ यसको पनि प्राणायाम नामक यो दोस्रो खण्ड जसमा हामीले 8 तरहका प्राणायामको विभिन्न रूप आकार प्रकारहरूलाई देख्दै बुझ्दै सुन्दै छौं यिनै 8 प्रकारका प्राणायामहरू मध्ये हामीले 2 थरी प्राणायाम सुन्यौं जान्यौं अरु बाँकी 6 थरी प्राणायामको बारेमा हामी आगामी कार्यक्रममा यहाँहरु समक्ष शास्त्रले संकेत गरेका विषयवस्तु लिएर उपस्थित हुनेछौं आजलाई भने मैले यति कुरा गर्दै आजको शास्त्र सुन्ने यो कक्षा यो अभ्यास यही पूरा भएको संकेत गर्दछु अब आज चर्चा गरिएका श्लोकहरू मध्ये कहीं कतै कुनै मित्रलाई कुनै प्रश्न भएमा यहाँहरु प्रश्न गर्न सक्नुहुनेछ हरिओ नमस्कार आचार्यजी मलाई एउटा चाहिँ प्रश्न चाहिँ के हो भने आचार्यजी त्यो हामीले कुम्भकमा चाहिँ दुईटै नाकबाट चाहिँ श्वास लिने र दायाँतिर फाल्ने दायाँतिर मात्रै फाल्ने कि बायाँ पनि फाल्न मिल्छ र फेरि कति समय लिने र कति समय फाल्ने त्यो कृपया त्यो राम्रो प्रश्न गर्नुभयो चिन्काजी दाजी यसका लागि यहाँलाई धन्यवाद हामी शास्त्रमा जति लेखेको छ त्यति मात्रै व्याख्या गर्न या बोल्न बाध्य छौं किनकि यसका पनि धेरै भेदहरू छन् उपभेदहरू छन् र यसका अभ्यासकर्ताहरूले अनेक तरहले यसलाई प्र्याक्टिस गरेका छन् त्यसैले बजारमा अनेक थरी कुराहरू देखिन्छन् सुनिन्छन् अरु पनि अनेक ग्रन्थहरूमा अरु अझ नयाँ नयाँ तरिकाले पनि वर्णन गरेको पाइन्छ तर ती सबै कुरालाई एक ठाउँमा ल्यायो भने अलि धेरै खाली कुराहरू हुन आउँछन् तसर्थ यी सबै कुरालाई त्यसरी नबुझेर हामीले के जान्नु पर्छ भने यहाँनिर हामी यो
योगी स्वात्मारामजीले लेखेको हठ योग प्रदीपिका पढ्दैछौँ, सुन्दैछौँ। त्यसको मतमा जे भनिएको छ त्यही कुरा हामीले जान्नुपर्छ। र तपाईले जुन प्रकारको प्रश्न गर्नुभयो, यो हामीले भर्खरै पढेका 8 थरी प्राणायामहरू मध्ये दोस्रो उज्जाई अन्तर्गत तपाईको प्रश्न आएको छ, जसमा भनिएको छ गच्छता तिष्ठता कार्यम उज्जाई आख्यम तु कुम्भकम। बसेर अथवा हिँडेर हरेक तरहले यसलाई गर्न सकिन्छ। र यसलाई यहाँ यति मिनट लगाएर लिनु, यति मिनट लगाएर रोक्नु, यति मिनट लगाएर छोड्नु, यस्तो कुनै संकेत छैन। यसमा खाली के मात्र भनियो भने मुखम संयम्य नाडीभ्याम आकृष्य। नाडीभ्याम अर्थात यहाँ दुई वचनको प्रयोग गरेको छ, त्यसर्थ सास भित्र भर्दै गर्दा दुईटै नाकका प्वालबाट बराबर भित्र लिनु, मुख बन्द गर्नु, यसरी लिने। अनि कण्ठात हृदयावधि सस्वनम, कण्ठदेखि हृदयसम्म एक प्रकारको स्वन अर्थात आवाज, ध्वनि, एक तरहको ट्युनिङ क्रिएट होस् त्यसरी लिने। पूर्ववत कुम्भयित प्राणम, अघिल्ला अघिल्ला प्राणायामहरुमा जसरी हामीले प्राणायामलाई रोक्ने गर्छौं, प्राणलाई शरीरभित्र रोक्ने गर्छौं, त्यसै गरी रोकौं। रेचयत इडया तथा, इडा अर्थात दाहिने प्वालबाट नै छोडौं। लिँदा दुवै नाकका प्वालबाट लिन पाइयो, रोक्दा पहिलेकै जस्तो रोक्न पाइयो, तर छोड्ने बेलामा दाहिने प्वालबाट नै छोड्नु पर्छ। यो उज्जाई प्राणायामको एक प्रकार हो। यसमा यति समय लगाउनु उति समय नलगाउनु यस्तो समयको कुनै संख्यामा बाँध्ने कोसिस देखाइएको छैन। त्यसर्थ हामीले यहीँनिरको कुरालाई हेर्दा जान्दा बुझ्दा तपाईले जति लामो समय लगाएर खिच्न सक्नुहुन्छ त्यति लामो खिच्नुहोस्, जति रोक्न सक्नुहुन्छ त्यति लामो समय लगाएर रोक्नुहोस्, अनि जति लामो समय गरेर यसलाई निकाल्न सक्नुहुन्छ दाहिने नाकको प्वालबाट मात्रै निकाल्नुहोस्। यही नै उज्जाई विधि हो। र मलाई जहाँ लाग्छ चिन्ताजी दाजी हजुरले सोधेको प्रश्नको उत्तर मैले दिएँ होला। अब अरु केही प्रश्न छ भने स्वागत छ। हरिओम। खुसी लाग्यो गुरुजी, हजुरले जुन मलाई पनि त्यही कुरा सोधौँ भन्ने लागिरहेको थियो। संस्कृत भएको वर्डहरू चाहिँ अब कतिपय कुराहरू बुझ्न गाह्रो थियो। एकदमै यो जुन सूर्य भेदनम भनेपछि चाहिँ हामी अहिले सूर्य अथवा जुन हामी इडाको तिरको बारेमा चाहिँ यो हुँदैछ हैन के छ यसमा? अलिकति थोरै बताइदिनु न मलाई। सूर्य भेदनको बारेमा भन्नुभयो? सूर्य भेदन भन्नु छ हामीले त्योसँग यो 8 वटा चाहिँ त्योसँग सम्बन्धित छन् कि के छ यसमा? हो 8 प्रकारका कुम्भक, यहाँ शीर्षकमा कुम्भक शब्द प्रयोग गरेको छ। कहीँ कुम्भकलाई प्राणायामको पर्यायवाचीका रूपमा पनि लिइन्छ। यहाँ पनि हामीले कुम्भक अर्थात प्राणायाम भनेर बुझ्नुपर्छ। कुम्भक भेदाः अर्थात कुम्भकका विभिन्न भेद भनेर प्राणलाई रोक्ने मात्र प्रक्रियाको भेद नबुझेर समष्टिमा सूर्य प्राणायामकै भेदहरू, यी 8 थरी भेद प्राणायामकै भेदहरू हुन्। कुम्भक अर्थात प्राणलाई रोक्ने मात्रका भेद होइनन् भन्ने मैले बुझेको छु। र शास्त्रमा संकेत गरे अनुसार पनि यसमा सबै प्रक्रिया हुन्छन्, लिनु, रोक्नु, छोड्नु। र सूर्य भेदन नामक जो प्राणायाम हो, यो किन यस्तो नाम राखिएको छ भने सूर्य नाडीको अर्थ दाहिने नाकको प्वाल भन्ने हो। दाहिने नाकको प्वाललाई भेदन गर्ने अर्थात यसमा बढी भन्दा बढी
प्राणवायुको या अपान वायुको हावा आउने जाने प्रक्रियालाई बढीभन्दा बढी गर्नु र यो नाडी बढीभन्दा बढी खुलोस्, शुद्ध रहोस्, जसले गर्दा सूर्य नाडी बढी शुद्ध रहेमा भित्र गर्मी, शरीरभित्र गर्मी, तातो अनल अग्नि प्रदीप्त हुन्छ, बढ्छ भनिन्छ। अनि मान्छेमा अलि जाँगर, फुर्तिलो आदि इत्यादि पनि बढेर आउँछ। यसरी हामीले सूर्यलाई भेदन गर्दै गर्दा अर्थात् दाहिने नाडीलाई सफा राख्दै गर्दा अनेक तरहका कपाल शोधन लगायतका बुद्धि चम्किलो हुने, मस्तिष्क अझ बढी पावरफुल हुने अनेकन फल फल्छ भन्ने कुरा पनि बताउनुभयो। र सूर्य भेदन गर्दै गर्दा यसमा यो नाडीले लिनु, त्यो नाडीले छोड्नु यसरी बताइएन। यो दुवै के भनिन्छ भने आसने सुखदे योगी बद्ध्वा चैवासनम ततः दक्ष नाड्या समाकृष्य बहिस्थम पवनम शनै। दाहिने नाडीबाट भित्र खिच्नुस्। यहाँनिर बुझ्नुपर्ने के छ भने दाहिने नाडीलाई बढीभन्दा बढी साफ गर्नु छ। त्यसका लागि दाहिने नाडीबाट प्राणवायुलाई भित्र तान्नुहोस् भनियो। अनि आकेशात आनखा ग्राच निरोधा बधिकुम्भयित। नङको टुप्पोमा, रौँको टुप्पोमा पनि पुग्यो होला वायु भन्ने किसिमले रोक्नुहोस्। त्यति रोक्नुहोस्, जोर लगाएर रोक्नुहोस्, बल गरेर रोक्नुहोस्। ततः शनै सभ्य नाड्या रेचयेत। अनि अब फेरि तपाईले त्यो जुन रोकेको वायु हो त्यसलाई सभ्य अर्थात् देब्रे नाडीबाट बाहिर निकाल्दिनुहोस्। देब्रे नाडी हामीले दाहिनेबाट लियौं, रोक्यौं र देब्रेबाट छोड्यौं। यसैलाई सूर्य भेदनम भनेर भनिएको छ। र यसमा मैले अझै पनि तपाईको प्रश्न कति बुझे सुरेशजी? यदि तपाईको प्रश्नको उत्तर भएको भए भइहाल्यो, नभएको भए अझ तपाईको प्रश्नलाई क्लियर गर्नु त। हैन, ठिक छ गुरु, हजुरले जुन भन्नुभएको कुराहरू मैले ठिक छ। धन्यवाद जय होस्। जय होस्। यहाँहरूको पनि अरू कुनै प्रश्नहरू छ भने राख्नु होला, नभए आजको क्लास आज हामी 8:41 पनि गएको छ। हामी 1-2 मिनेटको समय यहाँहरूको कुनै प्रश्न जिज्ञासा छ भने, किनभने यो विशेष गरी प्राणायामको कति धेरै ठुलो महत्त्व, त्यसले हाम्रो मस्तिष्क, हाम्रो शरीर, हाम्रो चमकता, यो यौवन अवस्थामा रहन सक्नको लागि गर्ने यसको फाइदाहरू, धेरै कुराहरू हामीले गुरुबाट पनि सुन्न पायौँ। हामीलाई एउटा प्रेरणा पनि मिलेको छ। र यहाँहरूले यससँग सम्बन्धित अरू कुनै प्रश्न छ भने अझै पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जय होस्। अरू पनि यसमा विभिन्न विषयहरू आए आजको कार्यक्रममा, जस्तै उड्डयन बन्ध, जालन्धर बन्ध, जसलाई हामीले आज धेरै व्याख्या गरेनौं। आगामी कार्यक्रमहरूमा त्यो स्वतः आउँछ। र प्राणायामसँग सम्बन्धित यिनै 8 भेदहरूलाई संकेत गर्ने यो च्याप्टर अहिलेको मुख्य भाग बनेको छ। मलाई जहाँ तक लाग्छ अरू कुनै मित्रहरूको प्रश्न अब सायद आजलाई छैन कि? मलाई गुरु एउटा चिज भन्न मन लाग्यो। अहिले तपाईले कुरा गर्दै गर्दा हजुरले यो जालन्धर बन्ध, उड्डयन बन्ध र मूलबन्ध, यी तीनटाको बारेमा अलिअलि केही कुराहरू बताइदिनु भयो भने उहाँहरूलाई, अरू सबैलाई त्यसको थोरै थप हुन्छ कि थोरै छोटो समयमा? बन्ध अर्थात् बन्धन, बाँध्ने काम। यी केही बन्धहरू छन् जसले गर्दा हामीले हाम्रो प्राणवायु या अपान वायुलाई बाँधेर अनेक तरहले त्यो वायुलाई शरीरभित्र अनेक ढङ्गले उपयोग गर्ने गरिन्छ। जस्तै कुण्डलिनी जागरण,
अथवा एउटा चक्रबाट अर्को चक्रमा कुण्डलिनी शक्तिलाई सार्ने सञ्चालन गर्ने प्रक्रिया आदि इत्यादि गर्नका लागि हामीले यस्तो बन्धहरूको प्र्याक्टिस पनि योगीहरूले गर्ने गरेका छन्। जालन्धर बन्धमा तलबाट अपान वायुलाई खिचेर माथि ल्याउने, माथिबाट प्राणवायुलाई घाँटीदेखि तल सार्ने, अनि तल पनि माथि पनि बाँधेर यो यसरी चिउडले छातीलाई छुने गरी यस प्रकारले बस्दाखेरिमा यो हामी भित्रको प्राणवायु न तल्लो बाटोबाट न माथिल्लो बाटोबाट कतैबाट पनि बाहिर जान पाउँदैन। र यसरी वायुलाई रोक्ने प्रक्रियालाई जालन्धर बन्ध भन्ने गरिन्छ। र त्यस्तै गरी उड्डयन बन्ध गर्दै गर्दा यहाँ प्राणायामका भेदले उड्डयन अथवा यी जालन्धर बन्धहरूलाई पनि यसरी गर्यो भने जालन्धर बन्ध बन्दछ, यसरी गर्यो भने उड्डयन बन्ध बन्दछ भनेर प्राणायामसँग जोडेर यसलाई हेर्नु पढ्नु बुझ्नु पर्छ। पूरक प्राणायाम अर्थात् श्वास भित्र भर्दै गर्दा हुने जो पूरक नामको प्रक्रिया हो, श्वासलाई भित्र भर्नु नै पूरक हो। अनि पूरक जब अब प्राणवायु भित्र भर्ने ठाउँ छैन भन्ने स्थिति रहन्छ, त्यो पूरकको अन्तिम अवस्था त्यहाँनिर यस प्रकारले बन्ध गर्नुलाई नै जालन्धर नामको बन्ध मानिएको छ भने प्राणायामकै जब कुम्भक गरिन्छ, कुम्भकको अन्तिममा र रेचकको सुरुमा त्यहाँनिर गरिने उड्डयन बन्ध, त्यो अवस्थामा उड्डयन बन्ध नामको बन्ध गरिन्छ। यो उड्डयन बन्ध पनि जसले गर्दा हामीलाई उड्न ग्राभिटेसनको प्रभावबाट मुक्त हुने स्थिति बन्दछ भनिएको छ। र मूल बन्ध यसलाई मूलाधारलाई बन्द गर्ने रोक्ने सञ्चालन गर्ने अनेक प्रक्रियाका लागि मूल बन्ध पनि शास्त्रमा अत्यन्त प्रसिद्ध छ। कुनै मित्रले प्रश्न गर्न खोज्नुभयो जस्तो देख्छु, उहाँलाई स्वागत गरौँ। म्याम, शारदा म्यामले गर्दै हुनुहुन्छ, तपाईको म्युट छ। हजुरको म्युट छ, हजुरले अनम्युट गर्नु होला अनि प्रश्न राख्नु होला। अहिले सुन्नुभयो? हजुर अहिले सुन्नुभयो? सुनेको छ। सुनिनु भयो? नमस्कार, म शारदा श्रेष्ठ, गुरुलाई प्रणाम। जय होस्। मैले चाहिँ सोध्न खोजेको, हाम्रो यो हेल्थ गुरुलाई थाहा छ कि भनेर हाम्रो यो जुन सुतेर बेलुका सुत्ने बेला सुतेर जुन घोप्टिएर आसन गर्छौँ, त्यो आसन चाहिँ ठिक छ कि छैन गुरु हेल्थको लागि? भनेको सुत्दाखेरि घोप्टो